नेपाली कांग्रेसबाट वरिष्ठ नेता पौडेल र नेता सिटौला राष्ट्रपतिको दौडमा। पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा, सुरक्षाका लागि 5000 बढी सुरक्षाकर्मी परिचालन गरिने। टर्कीमा भूकम्प पीडितका लागि $1 अर्ब बराबरको राहत कोष उपलब्ध गराउन राष्ट्रसङ्घको अपिल, मृत्यु भएकाको संख्या 42,000 नजिक। र स्कटल्यान्डद्वारा आइसिसी विश्वकप लिग 2 ओडिआई सिरिजमा घरेलु टोली नेपाल सामु 275 रनको लक्ष्य प्रस्तुत। नेपाली कांग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला मध्ये एकजनालाई भावी राष्ट्रपतिमा उठाउने तयारी गरेको छ। सत्तारूढ माओवादी केन्द्रको समर्थन प्राप्त हुने दावी गरेको कांग्रेसले राष्ट्रपतिमा पौडेल र सिटौला मध्ये एकजनालाई उठाउने तयारी गरेको हो। राष्ट्रपतिमा एमाले र माओवादी केन्द्रबीच सहमति हुन नसकिरहेको बेला कांग्रेसले पनि आफ्नो उम्मेद्वार उठाउने र आफू नेतृत्वको लोकतान्त्रिक गठबन्धन बिउताउने कसरत सुरु गरेको हो। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले वरिष्ठ नेता पौडेल र नेता सिटौला मध्ये एकजनाको नाम केही दिनभित्रै टुङ्गो लाग्ने बताउनुभयो। माओवादी केन्द्रले कांग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने निश्चित प्राय भएको र अन्य दलको समर्थनको लागि पनि आन्तरिक छलफल भइरहेको उहाँको भनाइ छ। पौडेल तनहुँ 2बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो भने सिटौला झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँग पराजित हुनुभएको थियो। राष्ट्रपतिको निर्वाचन प्रक्रिया अन्तर्गत आगामी 13 गते मनोनयन दर्ता हुनेछ। पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको छ। भोलि हुने महाशिवरात्रि मेलामा करिब 25 लाख भक्तजन आउने अनुमान गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मेलामा हुने भिडभाड र अवांछित गतिविधि नियन्त्रणका लागि 5000 बढी सुरक्षाकर्मी परिचालन गरिने पशुपति क्षेत्र विकास कोषका प्रमुख कार्यकारी अधिकृत घनश्याम खतिवड़ाले जानकारी दिनुभएको छ। यस वर्ष कोरोना भाइरस संक्रमणको प्रभाव कम हुँदै गएपछि गत वर्षको तुलनामा भक्तजनको संख्यामा वृद्धि हुने अनुमान गरिएको छ। अघिल्लो वर्ष संक्रमणको जोखिमका लागि नेपाल र भारतबाट समेत करिब 20 लाख भक्तजनले पशुपति क्षेत्रको दर्शन गरेका थिए। यस पटकको मेलामा करिब 5000 साधु आउने अनुमान गरिएको छ। पशुपति क्षेत्रको दर्शनका लागि भोलि बिहान 3 बजेबाट सम्पूर्ण गेटहरू खुला राखिनेछ भने विभिन्न स्थानमा सादा पोसाकका प्रहरी र स्वयंसेवकहरू परिचालन गरिने बताइएको छ। ग्यास चुहावट भई विस्फोट हुँदा घाइते भएका कांग्रेस नेता चन्द्र भण्डारीको आज शल्यक्रिया गर्ने तयारी भएको छ। भारतको मुम्बई स्थित नेशनल वन सेन्टरमा उपचाररत भण्डारीको शल्यक्रिया गर्ने तयारी भएको चिकित्सकलाई उद्धृत गर्दै कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिनुभयो। आज श्वास नली र अनुहारको सर्जरी गर्ने जनाइएको छ। श्वास नलीबाट ग्यास छिरेको कारण असर गरेको र जलेको अनुहार सुनिएकाले सर्जरी गर्नु परेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। काठमाडौँको बुद्धनगर स्थित घरमा बुधबार राति करिब 10:30 बजे भण्डारी निवासमा ग्यास चुहावट भई विस्फोट भएको थियो। विस्फोटबाट घाइते भण्डारी र उहाँकी आमा हरिकलालाई काठमाडौँको कीर्तिपुर वन अस्पतालमा लगिएकोमा आमाको हिजो निधन भएको छ। शरीरको 30% भूभागमा गहिरो रूपमा जलेको र नेपालमा थप उपचार सम्भव नभएपछि नेता भण्डारीलाई हिजो भारत लगिएको हो। हाल उहाँको स्वास्थ्य खतरा मुक्त रहेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रियताको रक्षाका लागि आफू सधैँ अग्रपंक्तिमा रहेको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बुझाएको ज्ञापन पत्र बुझ्दै दाहालले राष्ट्रियताको रक्षाका लागि कटिबद्ध रहेको बताउनु भएको हो। चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले राष्ट्रियता, संघीयता र जनजीविकाका सवालहरू समेटेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। पछिल्लो समय देशका विभिन्न जिल्लामा लुटपाटका घटना बढेको एवं महिलाहरू असुरक्षित हुन थालेको भन्दै जनमोर्चाले सरकारको ध्यानकर्षण गराएको हो। सत्तारूढ नेकपा एमाले पार्टीको सुदृढीकरण तथा विस्तारको लागि मिशन ग्रासरुट अभियान शुरू भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट प्रदेश तथा विशेष कमिटिलाई सम्बोधन गर्दै 2 महिने मिशन ग्रासरुट अभियानको शुभारम्भ गर्नुभएको हो। सो अभियान अन्तर्गत सदस्यता नवीकरण, कमिटिको व्यवस्थापन, प्रशिक्षण, भेला, बैठक, अन्तर्क्रिया र स्थानीय तहको समस्या बुझ्ने, पार्टीभित्रको अन्तर्विरोध बुझ्ने र त्यसलाई हल गर्ने सहितको कार्यक्रम सञ्चालन गरिने एमाले जनाएको छ। पार्टीका पोलिट ब्युरो र
केन्द्रीय कमिटी सदस्यलाई अभियानको केन्द्रीय प्रतिनिधिका रूपमा पालिका तहमा खटाइएको छ। उपाध्यक्षदेखि स्थायी कमिटीसम्मको नेताहरूको टिमले अभियानको अनुगमन र संयोजन गर्ने एमाले जनाएको छ। एमाले 7 प्रदेशमा उपाध्यक्षको नेतृत्वमा संयोजन तथा अनुगमन टोली गठन गरेको छ। सो अभियान नेपाल कम्युनिस्ट पार्टी स्थापनाको दिन आगामी वैशाख 9 गते समापन गरिनेछ। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभीको अध्यक्षमा समिक बडाल विजय हुनुभएको छ। काठमाडौँमा सम्पन्न 23औं राष्ट्रिय महाधिवेशनबाट बडाल निर्वाचित हुनुभएको हो। बडाल निवर्तमान महासचिव हुनुहुन्थ्यो। त्यस्तै उपाध्यक्षमा गोविन्द गिरी, धर्मगिरी, नारायण घरती र मर्यादा विष्ट विजय हुनुभएको छ। महासचिवमा नरेश रोकाए तथा कोषाध्यक्षमा संगम अर्याल विजय हुनुभएको छ। सचिवमा सञ्जीव धिताल, सुजन करडिया, प्रकाश पौडेल, दिपेश परसाई, अञ्जना शिवाकोटी, आरती भट्टराई र विनिता काफ्ले निर्वाचित हुनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले टर्कीका भूकम्प पीडितको लागि $1 अर्ब बराबरको राहत कोष उपलब्ध गराउन अपिल गरेको छ। सिरियामा $40 करोड बराबरको राहत उपलब्ध गराएसँगै राष्ट्रसङ्घले टर्कीका लागि पनि सहयोगको आग्रह गरेको अल जाजिराले जनाएको छ। भूकम्प पीडितहरू कष्टकर जीवन बिताउन बाध्य भएकाले सहयोग जरुरी रहेको राष्ट्रसङ्घको प्रमुखले बताएका छन्। गत साता टर्कीको भ्रमणमा गएका राष्ट्रसङ्घीय प्रतिनिधिले राहत कोष तत्काल उपलब्ध गराउनुपर्ने बताएका थिए। फेब्रुअरी 6 मा गएको 7.8 मैग्निच्युडको भूकम्पको कारण टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या करिब 42,000 छ। कमजोर भौतिक संरचनाको कारण भवनहरू भत्किँदा मृत्यु हुनेको संख्या धेरै भएको जनाइएको छ। यसैबीच भौतिक संरचना कमजोर बनाउने संस्थालाई टर्की सरकारले कारबाही सुरु गरेको छ। युक्रेनका राष्ट्रपति भोलिदिमिर जेलेन्स्कीले आफ्नो मुलुकको भूभाग फिर्ता नआएसम्म रुससँग कुनै प्रकारको शान्ति वार्ता नहुने बताउनु भएको छ। रुसले युक्रेनमा हमला सुरु गरेको करिब 1 वर्षको समयमा युक्रेनमा राष्ट्रपति जेलेन्स्कीले सो अभिव्यक्ति दिनुभएको बीबीसीले जनाएको हो। रुसले कब्जामा लिएको भूभाग छोडिदिएमा उसले पुनः युक्रेनमा हमला गर्ने भएकाले कुनै हालतमा फिर्ता ल्याउने राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। पश्चिमा मुलुकले सहयोग गरेको हतियारले आफ्नो मुलुकको भूभाग फिर्ता ल्याउने जेलेन्स्कीको भनाइ छ। रुस विरुद्ध लड्न अन्तर्राष्ट्रिय सहायताका लागि राष्ट्रपति जेलेन्स्कीले बेलायत तथा युरोपियन युनियनमा नेताहरूसँगको भेटवार्तालाई तीव्रता दिनुभएको छ। गत फेब्रुअरी 20 मा रुसले युक्रेनमा आक्रमण सुरु गरेको हो। अब खेल समाचार। सर्लाहीमा जारी राजर्षि जनक कप फुटबल प्रतियोगिताको दोस्रो तथा अन्तिम सेमिफाइनलमा आज मछिन्द्र फुटबल क्लब र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा अहिले केही बेरपछि सुरु हुनेछ। मछिन्द्रले आयोजक बागमती युवा क्लबलाई पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको हो भने सुदूरपश्चिमले क्वार्टर फाइनलमा भारतको दार्जिलिङ युनाइटेड किङडम क्लबलाई हराएको थियो। यी दुई बीचको विजेताले फाइनलमा जावलाखेलसँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। जावलाखेल सङ्कटा क्लबलाई हराउँदै फाइनल प्रवेश गरिसकेको छ। माइकल लिक्सको शानदार शतकमा स्कटल्यान्डले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा घरेलु टोली नेपाललाई 275 रनको बलियो लक्ष्य पेश गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको स्कटल्यान्डले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 274 रन बनायो। स्कटल्यान्डका लिक्सले 85 बलमा 3 चौका र 9 छक्का प्रहार गर्दै 107 रनको शानदार शतकीय इनिङ्स खेले। उनको करियरको यो पहिलो शतक हो। 7औं विकेटका लागि लिक्स र ज्याग जार्विसले 81 रनको साझेदारी गरे। जार्विसले 26 रन जोडे। नेपालका लागि सन्दीप लामिछानेले 3, कुशल मल्लले 2 विकेट तथा सोमपाल कामे, कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीले समान 1-1 विकेट लिए। नेपाल अहिले जवाफी ब्याटिङमा रहेको छ। मकवानपुरमा जारी शहीद स्मृति स्थानीय तह अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा आज मन्याङ मर्स्याङ्दी क्लब र मकवानपुर 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल हेटौँडा स्थित
पिप्ले क्याम्पा रङ्गशालामा अहिले केही बेरपछि सुरु हुनेछ। मकवानपुर 11ले क्वार्टर फाइनलमा नवजनजागृति युवा क्लबलाई हराएको थियो। मनाङले भने सिधै क्वार्टर फाइनल खेल खेल्दैछ। यी दुई बीचको विजेताले सेमी फाइनलमा एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। एपीएफ हिजो भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई टाई ब्रेकरमा पराजित गर्दै सेमी फाइनल प्रवेश गरिसकेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी असीम र म सन्तोष बिदा हुन्छौँ। नमस्कार।